उनको नाम हो सागरपा वा भिक्षु सरोज। कहानी सुरु हुन्छ उनका बाबा इन्द्रभूतिबाट। काँची नगरका उनी राजा थिए, वैभवले सम्पन्न, शक्तिशाली पनि। तर एउटा चीजको कमी थियो, सन्तान। त्यसकारण रानी र राजा दिनरात एउटा गजबको सन्तानको लागि प्रार्थना गर्दै रहे। नभन्दै एक दिन रानी गर्भवती भइन् र त्यसको 5 महिनापछि एउटा अद्भुत सपना देखे। सपनामा उनको काँधबाट चन्द्रमाको उदय भएको, सूर्यको उदय भएको र सागरलाई पिइरहेको, अनि सुमेरु पर्वतलाई केक खा जस्तै खाइरहेको। यो सपनाबाट रानी बिम्जिन्। पछि ब्राह्मणहरूलाई, ज्योतिषीहरूलाई बोलाएर यो सपनाको फलादेश गर्नको लागि राजाले आदेश दिन्छन्। त्यो विद्वान वर्ग अलि डराए पनि, अलि गाह्रो पनि भयो उनलाई, किनकि यो सपनाको आधारमा फलादेश गर्दा यो मान्छे बोधिसत्वको अवतरण भएको अर्थ लाग्छ। यानी जन्म जन्मदेखि बुद्ध हुनको लागि साधना गर्दै आएको एउटा बालकले राजा इन्द्रभूतिको महलमा या उनकी श्रीमतीको गर्भलाई सुनेको छ। अब राजालाई बोधिसत्वको अर्थ लाग्दैन, किनकि यिनीहरूले घर छोडेर जान्छन्, दरबार छोडेर जान्छन्। राजालाई यस्तो भन्न त मिलेन। महाराज सबैले एकमत एक स्वरमा भने, महाराज दरबारमा एक अद्भुत राजकुमार जन्मिनेछ। यिनमा सबै कला सम्पन्न छन्, सबै कला सम्पन्न छन्। राजा खुसी भए र 9 महिना पुगिसकेपछि एक दिन रातमा चन्द्र किरण ज्योत्स्ना फैलिरहेको बेला दरबारको नजिकैको सुन्दर झील, जसलाई हामी तलाउ भन्छौँ, जहाँ कमलको फूल पनि उम्रेका हुन्छन्, त्यस्तो तलाउभित्र छिर्छिन् महारानी। याद राख्नुहोस् यो कुरा। अनि तलाउमा नै एउटा सन्तान जन्माउँछिन् महारानीले। तलाउमा जन्माइएकै कारण यिनको नाम सरोज पर्यो। सरोजको मतलब हो कमल, जो तलाउमै जन्मिन्छ। यसरी राजकुमार सरोज जन्मिसकेपछि पनि अर्को सन्तान पनि जन्मे। केही समयपछि राजा स्वर्गवास हुन्छ। त्यसपछि यिनलाई राजकुमार, युवराजलाई राजा बनाउने स्वाभाविक हो। यो युवराजले आफ्नो राजगद्दीलाई भाइलाई छोडेर उनी घरबाट निस्किदिन्छ। ओके, भिक्षु वैदी, किनकि उनको जन्म जन्मको सम्बन्ध छ, त्यसकारण उनी भिक्षु हुनु स्वाभाविक थियो। जाँदा जाँदै उनले एकजना गुरु भेटे, आर्य लोकेश्वरको रूपमा। याद राख्नुहोस्, यो दिव्य शरीरधारी आर्य लोकेश्वरलाई भेटे र लोकेश्वरले उनलाई सोधे, बुद्धत्व साक्षात्कार गर्ने होइन बाबु? हात जोडेर भने, मलाई त्यस्तो दीक्षा कसैले दियो भने म त्यही बाटोमा हिँड्नको लागि दरबार छोडेको हो। त्यसपछि आर्य लोकेश्वरले उनलाई दीक्षा दिए र सिधै भने, गुरुको आवश्यकता हरेक बेला पर्दैन पुत्र। याद राख्नुहोस्,
गुरुको आवश्यकता हरेक बेला पर्दैन। पुत्र शिष्यलाई पनि पुत्र भन्ने चलन छ। र जब तिमीलाई खाँचो पर्छ म आउँछु, र खाँचो पर्दैन भने मेरो आवश्यकता पर्दैन। अब सिधै तिमी गुफा खोज, किनकि साधनाको लागि, साधकको लागि सबभन्दा राम्रो ठाउँ भनेको गुफा हो। अतः एउटा गुफा, सबभन्दा बढी गुफा भएको ठाउँ श्रीधान पर्वततिर जाऊ र त्यहाँ साधना गर। हवस् गुरुदेव। त्यसपछि गुरु अन्तर्धान हुनुभयो अनि उनी सिधै श्रीधान पर्वतमा पुगे, यानी सरोज, अहिले सरोज हो उनको नाम। त्यहाँ एउटा गुफामा साधना गर्न बसे। केही दिनपछि एकजना केटा जसको नाम राम थियो उनी आइपुगे अनि सोधे, भन्थे, हजुर यहाँ के गर्दै हुनुहुन्छ? म यहाँ मुक्तिको लागि, बुद्धत्वको लागि साधना गर्दैछु। ओहो, मेरो सौभाग्य, हजुर साधना गरिबक्स्योस्, हजुरले केही चिन्ता नगरी बक्स्योस्, म हजुरको भोजन जुटाउने काम मेरो जिम्मा। तर एउटा शर्तमा भन्थे, एउटा शर्तमा, जुन दिनमा हजुरलाई बुद्धत्व प्राप्त हुन्छ त्यसको प्रसाद स्वरूप मलाई पनि दीक्षा दिइबक्स्योस्। यति मात्रै मेरो चाहना। त्यसपछि सहजै रूपमा सरोजले, भन्ते सरोजले साधना गर्न थाले र अब उनी शिष्य बनिसकेका थिए। राम भन्ने उनी गाउँ जान्थे, कहिलेकाहीँ बजार पुग्थे, कहिलेकाहीँ धेरै टाढा जान्थे र खाना मागेर ल्याउँथे। बडो मुस्किलका साथ पाउँथे खाना, अनि गुरुलाई खुवाउने र बचेको भाग गुरुको प्रसाद स्वरूप आफूले ग्रहण गर्ने। यसरी रामले 12 वर्ष गुरु सेवा गरे। एक दिन उनी धेरै ढिलो फर्के र गुफाको द्वारतिर पुग्दा नपुग्दै उनी लडखडा लडे। गुरु हाँसेर व्यङ्ग्य गर्छन्, आज पिएर आयो कि क्या हो बाबु? गुरुदेव, पिउने कुरा गर्नुहुन्छ हजुर, खान नपाएर ढलेको म। खान नपाएर? कि तिमीले खाएर आन? होइन गुरुदेव, मैले कहिल्यै पनि खाएर आउँदिनँ र आज ल्याउँदा ल्याउँदै पनि ढिलो भयो। अनि किन ढिलो भएको? गुरुदेव, यो ठाउँमा 12 वर्षदेखि अकाल चलिरहेको छ। मैले भोजन प्राप्त गर्नलाई एउटा घर, दुईवटा घर होइन, धेरै घर चाहर्नुपर्छ, किनकि अकालको कारणले गर्दा यहाँ थुप्रै मान्छेले घर छोडेका छन् र जो बचेका छन् उनीहरू पनि मुस्किलले गुजारा गरिरहेका छन्। तिनीहरूको भागबाट ल्याउनु पर्दा बडो गाह्रो हुन्छ गुरुदेव। त्यसैले आज त पोकैले म ढलेको। त्यसपछि गुरुले करुणावश भने, बाबु, तिमीले मलाई 12 वर्षसम्म यो कुरा लुकायो भन्नु पर्दैन। गुरुदेव, हजुर त बुद्धत्व जस्तो महान आदर्शको लागि, मानव जातिको लागि, सबभन्दा ठुलो गरिमामय पदको लागि दरबार छोडेको मान्छेलाई मैले त्यो भिक्षा नपाउने या दुर्भिक्ष परेको कुरा सुनाएँ भने हजुरको साधनामा त डिस्टर्ब हुन्छ। हजुरले साधना गर्नै सक्नुहुन्छ, हजुरको करुणाको कारणले पनि हजुर भट्कनुहुन्छ भन्ने मलाई लागेको कारणले मैले कुरा लुकाएँ। रिसाने, माफ पाऊ गुरुदेव। त्यसपछि गुरुले अब चमत्कार देखाए, किनकि 12 वर्षभित्र उनी सिद्ध पुरुष, बुद्ध पुरुष भइसकेका थिए। अब सिद्ध पुरुष, बुद्ध पुरुषले जताततै सिद्धि देखाएर हिँड्दैनन्। यो कुरा याद राख्नुहोस्, सिद्ध पुरुष, बुद्ध पुरुषले जताततै सिद्धि देखाएर हिँड्दैनन्, त्यो सिद्धिलाई लुकाएरै राख्छन्। तर परेको खण्डमा देखाउन फेरि पछि पनि पर्दैन। अनि त्यसपछि ध्यान दृष्टिले हेरे, पानी पार्नु पर्दो रहेछ, पानी नपरेकोले दुर्भिक्ष, अकाल परेको।
अनि उनले मुद्रा गरे, मन्त्र जपे र समाधिमा गए। र समाधिमा गएर उनले नागलोकसँग कन्ट्याक्ट गरे। वेभको माध्यमबाट, तरङ्गको माध्यमबाट एउटा तरङ्ग निर्माण गर्थे र त्यही तरङ्गको कारण 12 वर्षपछि अब वर्षात हुन थाल्यो। जब वर्षात हुन थाल्यो त्यसपछि त सारा नगरका मान्छेहरू, गाउँका मान्छेहरू जय जयकार गरे, नाचे, उफ्रे, गाए, उत्सव मनाए र त्यही बेलादेखि यिनलाई सबैले गुरु माने, गुरु सागर पाखुर। अब कथा त यहाँ सके छैन, किनभने रामको कहानी बाँकी छ, जसले गुरुलाई कुनै पनि व्यवधान नहोस् भनेर 12 वर्ष बलिदान गरे एक किसिमबाट, 12 वर्ष त्याग गरे एक किसिमबाट। त्यो गुरुलाई भन्दा ठुलो पीडा उनलाई थियो, किनकि गुरु त साधनामा थिए, उनी भिक्षा माग्न जानु पर्थ्यो। किन इमेजिन इट। अतः यिनको कहानी अद्भुत छ फेरि, किनकि 12 वर्ष उनले दुःख पाए, 12 वर्ष उनी पीडित भए, के भयो। उनी त साधना पनि गर्न पाएको छैन, किनकि दीक्षा पाइरहेको छैन। गुरु सिद्ध भइसकेपछि, मुक्त भएपछि मात्रै दीक्षा पाउने उनको रहर, फेरि बडा गजबको रहर। त्यसकारण उनलाई साधना पनि थाहा थिएन, उनलाई त सेवा थाहा थियो, कर्मयोग गरेर बसेका हुन्। अतः 12 वर्षपछि गुरुले उनलाई दीक्षा दिए र अद्भुत त्यही बेला उनी सिद्ध पुरुष भए। क्यान इमेजिन इट। यो पनि इतिहासको अद्भुत घटना। यसो हेर्दा 12 वर्ष उनले ध्यानै नगरेका, तर सेवा पनि त ध्यान हुँदो रहेछ, कर्मयोग पनि त ध्यान हुँदो रहेछ। अनि यसरी सिधा हेर्दा उनले केही पाइरहेको थिएन, 12 वर्ष खेर गइरहे जस्तो थियो, तर त्यो 12 वर्ष पनि सेवाकै दिन, साधनाकै दिन थियो। र त एकै दिनको दीक्षापछि उनलाई लौकिक सिद्धि हासिल भयो। यो पहिलो चरण सिद्धि। अब यसपछि त मुक्ति बाँकी हो। त्यसपछि गुरुले आदेश दिए, बाबु अब मेरो तिमीलाई एउटै कुराको माग छ, गुरु दक्षिणा। भनिबक्स्योस् गुरुदेव। गुरु दक्षिणा यो हो कि तिमी जबसम्म पुरा लोकलाई कल्याण गर्दैनौ, तिमीले भेट्टाउने मान्छेहरूलाई कल्याण गर्दैनौ, तबसम्म शरीर नछोड्नु। तबसम्म मैले त शरीर छोड्ने समय आइसक्यो, त्यसकारण मैले छोड्नुपर्छ, तर तिमीले नछोड्नु। लोक कल्याण गरिसकेपछि मात्रै खेचर भूमि जानु। हवस् गुरुदेव। त्यसपछि उनले गुरुको यो वचनलाई शिरोधार्य गर्दै अब उनले खोज्दै रहे एकजना पार्टनर, तान्त्रिक पार्टनर, राजकुमारी भेट्टाई। किनकि गुरुले दिनुभएको दीक्षामा तन्त्रको दीक्षा पनि थियो। अतः तन्त्रमा एकजना साधक, एकजना साधिका, यो दुई मिलेर अद्भुत साधना गर्न सकिन्छ। तन्त्रयोगको विशेषता त्यही हो। र यसैमा टेकेर राजकुमारीको साथ साधना गर्दै रहे र यो युगल साधनाले, यो कर्म मुद्राको साधनाले दुवैलाई ज्ञान प्राप्त भयो। त्यसपछि राजकुमारीको त कनेक्सन अगाडिदेखि नै दरबारसँग थियो र उनीहरूले थुप्रै ध्यान केन्द्रहरू, थुप्रै विहारहरू बनाए, जहाँ हजारौं हजार मान्छेलाई कल्याण गर्दै उनीहरू पनि देह छोडेर खेचरी बने। अब यो सरोजपाको अद्भुत कहानीको एउटा बिन्दुमा व्याख्या गर्न मन लागेछ मलाई। उनलाई पोखरीमा जन्माएको कारणले, सर भनेको तलाउ, तलाउभित्र गएर जन्माएको कारणले नाम सरोज बसेको। अब प्रश्न उठ्ला कि तलाउमा पनि बच्चा जन्मिन्छ? जन्मिन्छ। यो वैज्ञानिक रूपमा पुष्टि गर्नको लागि मैले रसियाको प्रयोग यहाँ उप्काउन चाहन्छु। इगोर चार्कोव्स्की नाम याद राख्नुहोस्, इगोर चार्कोव्स्की, जसले रसियामा केही समय अगाडि बच्चाहरूलाई पानीमा जन्माउने ट्रेन्ड सुरु गरे र उनले यसरी पानीमा जन्माउने
ट्रेन्ड सुरु गरिसकेपछि थुप्रै महिलाहरू पानीमा बच्चा जन्माउने, जसलाई वाटर बेबी भनियो, त्यो प्रक्रियामा गए। किन भन्नाले पानीमा बच्चा जन्माउनु हावामा जन्माउनुभन्दा धेरै सजिलो हुन्छ, धेरै सहज हुन्छ। याद राख्नुहोस् यसलाई। यो धेरै सहज हुने कारणले गर्दा यो लोकप्रिय भयो रसियामा। अहिले इन्डियासम्म पनि यो ट्रेन्ड आइसकेको छ, याद राख्नुहोस्। र यो सुरुमा सजिलो हुने कुरा भयो, तर पछि डक्टर्सहरूले के पनि देखे भने यानी जमिनमा जन्मिएका बच्चा भन्दा पानीमा जन्मिएका बच्चाहरू बढी हेल्थी, बढी ह्याप्पी र बढी बुद्धिमान देखिएको छ। क्यान यु इमेजिन? यिनीहरूको आइक्यू टेस्ट गर्दा जमिनमा जन्मिएकाहरूको भन्दा पानीमा जन्माइएकाहरूको आइक्यू बढी देखिएको छ। यसकारण यो वाटर बेबीको कन्सेप्ट अहिले संसारको विभिन्न देशमा छन्। यहाँले रिसर्च गर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच। जय होस्।